नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म आज हामी समग्र नेपाल र नेपालीका लागि ६२-६३ को जनआन्दोलन पछाडि हामीले स्वीकार गरेको भनिएको संविधानमा लिपिबद्ध गरिएको अनि पछिल्लो प्रदेश र प्रतिनिधि सभा सदस्यको चुनाव सँगसँगै संस्थागत भयो भनिराखिएको परिवर्तनसँग जोडिएका केही एजेन्डा, जुन एजेन्डाको औचित्य र आवश्यकताका विषयलाई लिएर अहिले प्रमुख राजनीतिक पार्टी, सानातिना राजनीतिक पार्टी, क्षेत्रीय राजनीतिक पार्टी सबैले बहस चलाइराखेका छन्। विशेष गरी ६२-६३ को जनआन्दोलनमा उठ्यो वा उठेन, तर त्यसभन्दा पछाडि धर्मनिरपेक्षताको प्रसङ्ग, राजा बिनाको गणतन्त्रको सन्दर्भ अनि संहिताको प्रश्न, यी तीन प्रश्न हामीले संस्थागत गऱ्यौँ, हामीले स्वीकार गऱ्यौँ। तदनुसार संविधान पनि जारी भयो। तर अहिले स्वयं नेपाली कांग्रेस सरकारको नेतृत्व गरिराखेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा मुलुकमा संघीयता चाहियो भनेर त्यतिबेला मधेसमा आन्दोलन गरिराखेका केही मधेस केन्द्रित राजनीतिक दलका नेताहरू अनि सँगसँगै मुलुकलाई हिन्दू राष्ट्र कायम गराउनुपर्छ भनेर सुरुका दिनदेखि आन्दोलन गरिराखेको राप्रपाको शक्ति निरन्तर लागिराखेको छ। बहसमा आएको छ समग्र यी परिवर्तनहरू नेपालको सन्दर्भमा आवश्यक हुन् वा होइनन्। यही प्रश्नमा केन्द्रित रहेर राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता राजाराम श्रेष्ठसँग संवाद गर्दैछौँ। स्वागत छ। धन्यवाद। मेरो टेलिभिजन पत्रकारिताको 8-10 वर्षको बिचमा तपाईसँगको मेरो पहिलो संवाद। समयको अन्तराल आज जुर्यो र समग्रमा तपाईहरूले उठाइराखेको यो परिवर्तन विरोधी एजेन्डामै जान खोजिसिधै म हामीले यत्रो धेरै बलिदानी पछाडि यो मुलुकमा संस्थागत गरेको संविधान सभाको 2 चरणको चुनावबाट हामीले संविधानमै संस्थागत गरेको र सबैभन्दा ठुलो उपलब्धि भनेर हामीले उल्लास मनाएको विषयलाई लिएर तपाईहरू जनताको बीचमा पटक पटक गइराख्नु भएको छ। यो देशमा संघीयता चाहिँदैन, यो देशमा राजासहितको प्रजातन्त्र चाहिन्छ, यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ। परिवर्तन विरोधी अभियान कहाँसम्म पुगेपछि तपाईहरू थाक्नुहुन्छ? हामी परिवर्तनका विरोधी किमार्थ होइनौँ, कदापि होइनौँ। हामी परिवर्तनका विरोधी होइनौँ। यो राजनीतिक परिवर्तनका सम्भाग पनि हामी होइनौँ। यो परिवर्तन सकारात्मक परिवर्तनको पक्षधर हामी हौँ। परिवर्तनले जनताको जनजीवन परिवर्तन ल्याउनुपर्छ, देशमा सुशासन ल्याउनुपर्छ, देशमा आर्थिक समृद्धि हुनुपर्छ, देशको राष्ट्रिय एकता बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने हौँ। यो परिवर्तनकै विरोधी जे परिवर्तन हुन्छ त्यसको विरोध गरेर हिँड्ने होइनौँ हामी। यो परिवर्तनका पक्षधर हौँ। मुलुक आर्थिक रूपमा रूपान्तरित हुनुपर्दछ, मुलुकवासीहरूको जनजीवनमा सुधार आउनुपर्छ र एउटा विश्वमा जुन परिवर्तन सन्दर्भमा जुन प्रकारको जनजीवन, जुन प्रकारको समृद्धि हुनुपर्यो समृद्धि हुनुपर्छ भन्ने पक्षमा छौँ। यो संविधानमा लेखिएका केही बुँदाहरूमा हाम्रो असहमति भने सुरुका दिनदेखि नै हो। यो जुन मार्गचित्रबाट देशलाई हिँडाउनु खोजिएको छ त्यो मार्गचित्रबाट हिँडाउँदाखेरि देश दुर्घटनामा पर्छ भनेर हामी सुरुदेखि नै भनिराखेका हौँ। त्यो हामीले केवल आफ्नो पार्टीगत स्वार्थ सिद्ध गर्नुको निमित्त मात्र यो कुरा हामीले कहिले पनि भनेनौँ। यो राष्ट्रिय आवश्यकतालाई मध्यनजर राखेर राष्ट्रिय आवश्यकता वा राष्ट्रको सर्वोपरि स्वार्थलाई हामीले मध्यनजर राखेर त्यसलाई मनन गरेर हामीले यो कुरा भनिराखेका हौँ। अहिले यो जुन राजनीतिक परिवर्तन भयो, जुन राष्ट्रको पहिचानहरू एकपछि अर्को गरेर नामेद पार्ने जुन प्रकारको काम भयो, यसले मुलुकमा समृद्धि ल्याउन सक्यो, यसले मुलुकमा राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्न सक्यो। त अहिले त्यो मात्र होइन, थप जटिलताहरू अभिवृद्धि हुँदै जाने क्रममा छ। हामीले जीवनकालमा कहिल्यै पनि सुन्न नपरेको देश टुक्र्याउने आदि इत्यादिको कुराहरू पनि त्यो एकदम लुकीछिपी होइन, खुलेआम छाती ठोकी एकदम गर्वका साथ देश टुक्र्याउनुपर्छ भनेर आवाज आइराखेको छ कि राष्ट्रिय अखण्डतालाई विच्छेद पार्ने कुरा पनि हामीले सहर्ष स्वीकार गर्दै जाने, या जातिको नाममा देशलाई टुक्रा टुक्रा बनाउने कुरामा हामी सहँदै जाने। त्यो परिवर्तनको नाममा हामी परिवर्तनलाई सबै परिवर्तनलाई स्वीकार गर्छौँ भन्दैमा देशलाई बर्बाद पार्ने कामलाई त हामीले स्वीकार गर्न सक्दैनौँ नि। यो विकृति, यो विसङ्गति, यो वितृष्णा तपाईँले उठाइराखेका यी कतिपय शब्दावलीहरू अथवा सन्दर्भहरू अराजक सन्दर्भ पनि आइराखेका छन्। यो परिवर्तन सँगसँगै भित्रिएको विकृति भनिराख्नु भएको छ तपाईँहरू, अथवा यो परिवर्तन उल्ट्याइदियो तपाईँले भने जस्तै यो मुलुकमा कुनै न कुनै स्वरूपको राज संस्था आइदियो, हिन्दू राष्ट्र भयो, संहिता खारिज भयो भने यी अहिले उठिराखेका मनोआकांक्षाहरू चाहिँ त्यत्तिकै नामेड भएर जान्छन् भन्ने लाग्छ तपाईँलाई? त्यो परिवर्तन समयको माग अनुसारको, राष्ट्रको आवश्यकता अनुसारको
जनताको भावना अनुसारको परिवर्तन भयो भने त स्थिति पनि हुन्छ। त्यसले अराजकता भित्राउनु पनि भित्राउँदैन, त्यसले व्यथिति विसङ्गति भित्राउनु पनि भित्राउँदैन। यो निहित राजनीतिक स्वार्थबाट अभिप्रेरित भएर बाह्य शक्तिको प्रायोजनमा वा प्रभावमा वा इसारामा परिवर्तन भयो भने यो परिणाम यस्तै नै हुन्छ। यदि साँच्चीकै नेपाली जनताको इच्छा आकाङ्क्षा बमोजिम, राष्ट्रको आवश्यकता बमोजिम र समयको माग बमोजिम परिवर्तन हुने हो भने त्यो टिकाउ हुन्छ। अहिले यो जनताको इच्छा अनुसारको पनि भएन, समयको माग अनुसारको पनि, राष्ट्रको आवश्यकता अनुसार पनि नभएको कारणले गर्दाखेरि व्यथिति र विसङ्गतिको बढ्ने क्रम निरन्तर रूपमा जारी छैन। अहिले कुन चाहिँ सेक्टरलाई हेरेर, कुन चाहिँ क्षेत्रलाई हेरेर हामीले चित्त बुझाउने भन्नुहोस् त। यो परिवर्तन पछाडि जनताको छोरो राष्ट्रपति भयो, जनताको छोरो शक्तिशाली प्रधानमन्त्री भयो। नेपाली जनताले के पायो भने पनि नेपाली जनताले के पायो? जनताको छोरो राष्ट्रपति भएर मुलुकले समृद्धि हासिल गर्न सक्ने, राष्ट्रिय एकताको भावना बलियो भएर जाने, प्रजातान्त्रिक मूल्य र मान्यताको रक्षा हुँदै जाने भए ठिकै छ, जोसुकै भए पनि ठिकै छ। हामी त धेरै समय अगाडिदेखि मुलुकको समृद्धिको निमित्त, राष्ट्रको गौरव र इज्जत बढाउनुको निमित्त हामी बहस छलफल गरिराखेकै छैनौँ। त्यो साधनमा हामी अलमलेर बसिरहेका छौँ। यो कुनै पनि राजनीतिक प्रणाली त्यो साध्य होइन नि। कुनै पनि राजनीतिक प्रणालीले हामी साध्य नै हौँ। यो गणतन्त्र चाहिँ संस्थागत गर्ने, गणतन्त्र प्राप्ति भयो यो ठुलो उपलब्धि भनेर हामीले भन्ने कुरा होइन। यो गणतन्त्रले मुलुकलाई के दियो? एउटा साधन हो। गणतन्त्रको प्राप्तिपछि वा गणतन्त्रलाई स्थापित गरी, गणतन्त्र स्थापना गरिसकेपछि, गणतन्त्र ल्याइसकेपछि मुलुकले के पायो भन्ने कुरा हो। हाम्रो सबै राजनीतिक दलको साझा इच्छा आकाङ्क्षा लक्ष्य साध्य भन्ने कुरा त मुलुकको समृद्धि हो नि। मुलुकलाई कसरी बलियो बनाउने भने, मुलुकलाई सबल बनाउने, सुदृढ बनाउने, स्वाधीन बनाउने हो नि। गणतन्त्र भयो, मुलुक भाँडो गएर जाओस्, जनताले जति दुःख पानी पाओस् भन्ने कुरा। त्यो गणतन्त्र आयो भने त गणतन्त्र आएको उपलब्धि होइन। गणतन्त्रले देशलाई के दियो त? गणतन्त्रले नेपाली जनतालाई के दियो भन्ने कुरा ठुलो कुरा हो। त्यही हामी सधैँ नै यो साधनमा अलमलेर बसिरहेका छौँ। गणतन्त्र भयो, धर्मनिरपेक्ष भयो, यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, परिवर्तनलाई संस्थागत गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने कुरा मात्र गरिराखेका छौँ। यो गणतन्त्रलाई जोगाएर नेपाली जनताले के पाउने हो, के पायो, त्यसको लेखाजोखा हुनुपर्ने ठाउँमा साधन प्राप्त भयो। त्यसैमा मक्ख छौँ। यो साधनलाई कसरी जाने भन्ने कुरामा जानुपर्छ। गणतन्त्र हामीले तपाईँले भने जस्तै, तपाईँहरूले भने जस्तै, राप्रपा तत्कालीन राप्रपाका सबै फोर्सले भने जस्तै ल कुनै न कुनै स्वरूपको राज संस्था ल्याएर हामीले राखिदियौँ। तपाईँहरूले भने जस्तै हिन्दू राष्ट्र भयो नेपाल, सङ्घीयता खारिज भयो, के पाउँछ जनताले? हिजो पनि त्यही कालखण्डबाट हामी गुज्रेर आएका हौँ। हामीले केही पनि पाएनौँ, मुलुक पछि पर्यो, पछौटेपनबाट हामी माथि उठ्न सकेनौँ। त्यसैले परिवर्तन चाहियो भनेर त्यत्रो बलिदानी हो नि त, 17-18 हजारको बलिदानी, अरबौँ खरबौँ लगानी गरेर लेखिएको संविधान। हिजो यति नेपाली जनतालाई भ्रममा राखियो, यसरी उत्तेजना फैलाएर अहिले सत्तासीन राजनीतिक दलहरूले भरपुर फाइदा लिए। हुनुपर्ने के थियो? जनतालाई चेतना फैलाएर सत्तासीन भइदिएको भए, त्यो परिवर्तन गरिदिएको भए त्यसले स्थायित्व प्राप्त गर्थ्यो। भ्रम सिर्जना गरेर उत्तेजित बनाएर भिड तन्त्रबाट ल्याएको परिवर्तनको परिणाम नकारात्मक नै हुन्छ, जुन अहिले हामीले भोगिराखेका छौँ। हिजो राज संस्था हुँदाखेरि सम्पूर्ण समस्याको जड भनेको राजा हो। त्यो राज संस्थालाई फ्याल्ने बित्तिकै मुलुकमा समृद्धि आउँछ। प्रजातन्त्रको निमित्त कहिले पनि सङ्घर्ष र आन्दोलन गर्नु पर्दैन भन्ने भनिएको थियो नि। जनताले त्यो पाठ सिकाएको थियो। मुलुकमा गणतन्त्र स्थापित भयो, राज संस्थालाई पाखा लगाएपछि, राज संस्थालाई अलग राखेपछि अब के पाए त? छन् एकपछि अर्को थप जटिलताहरू, नयाँ नयाँ समस्याहरू सिर्जना भयो नि। ठिकै छ, गणतन्त्र स्थापित भएर गणतन्त्र आएर मुलुकमा साँच्चीकै परिवर्तन, त्यसको एउटा सकारात्मक परिवर्तन भयो, त्यसले सकारात्मक परिणाम ल्यायो, जनताको जनजीवन सुखमय हुँदै गयो, नेपाल समृद्धिको दिशातर्फ उन्मुख हुँदै गयो भने ठिकै छ नि गणतन्त्र। तर यसले देशलाई उल्टो दिशातिर हिँडायो।
अहिले समीक्षा गर्ने बेला भइसक्यो जस्तो लाग्छ यहाँलाई? यो राजनीतिक हामीले संघीयता कार्यान्वयनमा आइसके पछाडिको करिबन 1.5 वर्षको बिचमा छौँ हामी त। 62-63 को जनआन्दोलनभन्दा पछाडि हामीले संविधान भन्यौँ, सङ्क्रमण काल भन्यौँ, शान्ति प्रक्रिया भन्यौँ, धेरै कालखण्डमा बितायौँ। तर संविधान कार्यान्वयनमा आइसके पछाडिको 1 वर्ष 1.5 वर्षको अवधि समग्र व्यवस्थामाथि समीक्षा गर्ने कालखण्ड हो कि होइन, त्यसका लागि पर्याप्त छ कि छैन भन्ने पनि होला नि। हाम्रो देशको धेरै महत्त्वपूर्ण समयहरू यस्तै सङ्क्रमणकालकै नाममा हामीले बितायौँ। यस्तै परीक्षण एउटा प्रयोगशालाको रूपमा नेपाललाई लिएर हामी धेरै समय हामीले व्यक्त गरिसकेका छौँ। अब त्योभन्दा धेरै अगाडिको कुरा न 7 साल पछाडिको कुरा गर्ने हो भने पनि अहिले 7 साल र अहिलेको कुरा गर्दाखेरि 70 दशकको कुरा छ। 70 वर्ष व्यतीत भइसक्यो। अहिले हामी कहाँ पुग्यो भने हाम्रा दुई छिमेकी मुलुकहरू कहाँबाट कहाँ पुगेको छ। उत्तरको चीन र दक्षिणको भारत आर्थिक समृद्धिको कुरा गर्ने हो भने पनि कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। हामी कहाँ छौँ कि सधैँ यो देशलाई परीक्षण कालमा राखेर सधैँ यो देशलाई प्रयोगशाला बनाएर हाम्रो समृद्धि हुन्छ, हामी समृद्धि प्राप्त गर्न सक्छौँ, समृद्धिको दिशातिर हामी उन्मुख हुन सक्छौँ। यो त्यही त जे छ त्यसलाई संस्थागत गरौँ, जे छ त्यसलाई व्यवस्थापन गरौँ, त्यही छ त्यसलाई प्रयोग गरौँ, त्यसैमा सन्तुष्ट हौँ, त्यहीँभित्र समृद्धि खोजौँ मात्रै भनिरहेको छु मैले पनि। फेरि प्रयोगशाला बनाएर त्यतातिर जाने अथवा फेरि अर्को कालखण्ड त्यता गुजार्ने हो भने त फेरि पनि प्रयोगशालामै गइहाल्यौँ नि हामी। यो पञ्चायत व्यवस्था निरङ्कुश भयो भने त्यसलाई फ्यालियो, यसले देश विकास गर्न सकेन, यसमा प्रजातन्त्र दलहरू चाहियो, बहुदल चाहियो भन्यो। त्यसलाई हामीले आत्मसात गऱ्यौँ, सबै नेपाली जनताले आत्मसात गरे। 46 सालको परिवर्तन भयो, 2047 सालमा एउटा संविधान बन्यो। त्यो जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भनियो, त्यो संविधान क्रमशः लागू हुँदै पनि गएको थियो। त्यो संविधान लागू भएको 5 वर्ष नपुग्दै त्यो संविधानलाई चुनौती दिएर 52 सालमा जनयुद्ध सुरु भयो। जसले यो संविधानको निर्माण गरे, जो संविधानको जन्मदाता हुन्, तिनीहरूले फेरि जनयुद्धको 10 वर्ष पछाडि त्यो संविधानको घाँटी निबट्ने काम भयो। सिद्धो फेरि परिवर्तन भयो, गणतन्त्र भयो, धर्मनिरपेक्षता कुरा भयो, संहिता एउटा नयाँ राज्यको नयाँ संरचनातर्फ जाने भनेर गयो। तपाईँको यो 47 सालको उसमा त्यो कालखण्ड 47 सालको परिवर्तनको कालखण्डमा पनि देश समृद्धितिर जान सकेन, जान खोजिरहेको थियो। मुलुकले एउटा ट्र्याक समातेको अवस्था, एउटा कालखण्डको स्थायी सरकारले मात्रै गर्यो है, त्यसभन्दा पछाडि थियो। एउटा बहुमत पनि प्राप्त सरकार पनि थियो। अब त्यो विभिन्न दलीय कार्यशैली भनौँ, नेता त्यति बेलाको कार्यशैली संसदीय विकृति सिद्धि आयो। एउटा फेरि परिवर्तन आयो। 62-63 सालले परिवर्तन, 62-63 सालको परिवर्तन पनि 13-14 वर्ष भइसक्यो। यसले पनि खासै उपलब्धि हासिल गर्न सकेन, परिणाम त सकारात्मक देखिएन नि। किनभने हाम्रो मार्गचित्र नै गलत छ। जानुपर्ने अब तपाईँको धुलिखेल जानलाई, भक्तपुर जानलाई त पूर्वतिर जानु पऱ्यो नि। यहाँबाट पश्चिमतिर गएर भक्तपुर धुलिखेल त पुगिँदैन। धुलिखेल जाने भनेर नागढुङ्गा कटेर कलङ्कीबाट पश्चिम गएर त पुगिँदैन नि। त यो मार्गचित्र गलत छ। यसरी हुँदैन भनेको अहिले हामीलाई देशमा भोटको राजनीतिभन्दा फरक दलीय स्वार्थभन्दा माथि उठ्न सकेको संस्था हामीलाई चाहिन्छ। यो निषेधको राजनीति गर्नु हुँदैन। निषेधको राजनीति भयो बारम्बार, त्यो पञ्चायतमा पनि निषेधको राजनीति भयो। सबैलाई राष्ट्रिय राजनीतिको मूलधारामा ल्याउन सकेन, त्यो पनि 30 वर्षभन्दा बढी टिक्न सकेन। परिवर्तन भयो, फेरि अर्को समूहलाई निषेध गरियो भनेर 47 सालको उत्कृष्ट भनेको संविधान पनि पालना हुन सकेन। त्यसको 5 वर्षपछि त्यसलाई च्यालेन्ज गर्ने कुरा भयो, फेरि त्यसमा परिवर्तन भयो। अनि फेरि अब यो 62-63 साल पछाडि नयाँ परिवर्तन भयो, 10 वर्षपछि फेरि नयाँ परिवर्तन हो। त्यो परिवर्तनले पनि देशलाई सकारात्मक दिशातिर उन्मुख गर्न सकेन। त के भन्यो राजनीतिक दलले भने हामी बहुमत प्राप्त भएन। यदि हाम्रो दललाई बहुमत प्राप्त भइदिएको भए यो अस्थिरता हुने थिएन, हामीले देशलाई समृद्धितर्फ लिएर जान सक्ने अवस्था हुन्थ्यो भने पनि अहिले 2/3 सरकार छ नि, अस्थिरता छैन नि। यो तमसुक गरेर 9 महिना 10 महिना सरकार चलाउनु पर्ने बाध्यात्मक परिस्थिति पनि होइन। अहिले 5 वर्षको लागि जनताले म्यान्डेट दिएको छ। अब अहिले पनि यसले सकारात्मक परिवर्तन किन ल्याउन सकेन? किन जनताको पक्षमा सिङ्का पनि भाज्न सकेन, माखु मार्न सकेन नि? यो कुरा हामीले भनिराखेका छौँ। स्वयं सत्तासीन दलका शीर्षस्थ तहका नेताहरूले यो टिप्पणी गरिरहेको, देश डुब्नै लाग्यो, देश समाप्त हुन लाग्यो, यो बाटोबाट मुलुकलाई समृद्धिको दिशातर्फ लाने मात्र होइन, त्यहाँ लान नसकिने कुरा मात्र होइन, देशै डुब्न सक्ने अवस्थामा गयो। देशै डुब्न लाग्यो भने भनिरहेको छ नि। त्यसकारण
हाम्रो भनाइ चाहिँ के हो भने नेसन फर्स्ट भन्नु पऱ्यो कि राष्ट्र पहिलो, राष्ट्रको स्वार्थ भनेको पहिलो स्वार्थ हो, जनताको स्वार्थ भनेको पहिलो स्वार्थ भन्नु पऱ्यो। यहाँ जनताको नाम लिने, प्रजातन्त्रको नाम लिने, लोकतन्त्रको नाम लिने, आफ्नै खल्ती भर्ने प्रवृत्ति हामी हुँदै गइराखेको त पक्का हो, यथार्थ पनि। अहिले हेर्नु त्यही आक्षेपबाट तपाईँहरू पनि कहाँ मुक्त हुनुहुन्छ? हामीले त्यो आक्षेप कहाँ लगाउनु पाएको छ र? हामी राष्ट्रको कुरा गर्ने, राष्ट्रियताको कुरा गर्ने, हिन्दू राष्ट्रको कुरा गर्ने, राजासहितको प्रजातन्त्र चाहिन्छ भने 4वटा 5वटा कार्यालय खोलेर बोर्ड खोलेर छोटे छोटे पार्टी कार्यालयमा असङ्गठित रूपमा बस्ने, यो पनि पदको लागि अवसरको लागि भनेर तपाईँहरूमाथि पनि त्यो कलङ्क त लागिराखेकै छ। यो बहुदलीय व्यवस्थामा विभिन्न दलहरू दल खोल्न पाउने स्वतन्त्रता छ, स्वाभाविक होइन। तपाईँले भने चाहिँ यो पार्टी फुट्नु यो दुर्घटना हो, यो दुर्भाग्य हो। त्यस कारण यो दुर्घटना, त्यो दुर्भाग्यलाई अब हामीले कायम राखिरहेको हुँदैन, यसबाट पार पाउनुपर्छ भनेर अब पार्टी राष्ट्रवादी शक्ति एक ठाउँमा आउने हामी अभियानमा लागिरहेका छौँ। 3वटा राप्रपा नामधारी पार्टीमध्ये 2वटा मिलेर अब 2टा मात्र बाँकी भएको छ, अर्को पनि मिलाउनुपर्छ भन्ने पक्षमा हामी छौँ। अहिले यो पार्टी मिलाउनुपर्छ भन्ने कुरो हामी बलियो हुनुपर्छ भनेर मात्र भनिरहेको छैन। तत्कालीन सूर्यबहादुर थापाका पालादेखि अब पुरै राष्ट्रवादी शक्तिहरू एउटै हुनुपर्छ, यहाँ पुरै भूमिगत समूहले सिद्ध्याइसक्यो। जुन दिशातर्फ मुलुक अगाडि बढिराखेको छ, यसले एक दिन दुर्घटना निम्त्याउँछ हेर्नुहोस्। अहिले राष्ट्रवादी शक्ति कमजोर हुँदाखेरि राष्ट्रवादी भावना कमजोर हुँदै गएको त यथार्थ हो नि। कसैले मैले आरोप लगाएको हो त होइन। राष्ट्रवादीको परिभाषा पनि के भन्ने होला, मानक पनि के भन्ने? अब तपाईँ एक शब्द भन्यो भने मैले भने नेसन फर्स्ट, पहिलो राष्ट्र हो, त्यसपछि मात्र दल को कुरा आउँछ, त्यसपछि समूह व्यक्तिको कुरा आउँछ। यहाँ त पहिला आफू कसरी लाभान्वित हुने, मैले भने नि झट्टै हेर्दा क्रान्तिकारी देखिने, एकदम कुरा सुन्दाखेरि एकदम लोकतान्त्रिक देखिने, सब लुच्च ठहरियो नि। जनता र देशको नाममा त कसै गरेन। त्यस कारण हामी र उनीहरूमा फरक त्यही हो, हामी नेसन फर्स्ट भन्छौँ। देश पहिलो हो, देशको स्वार्थ पहिलो हो। देशको स्वार्थ भन्दा अरू कुनै पनि स्वार्थ ठुलो हुन सक्दैन हामीले भनिरहेको छौँ। तिनीहरूको बिचमा र हाम्रो बिचमा फरक हो। त्यस कारण सबै राष्ट्रवादी र प्रजातान्त्रिक शक्तिको बिचमा एकता गरेर मुलुकलाई अब समृद्धितर्फ लानुपर्छ भन्ने हाम्रो पहिलो धारणा हो। अब हामी चाहिँ कमजोर भयौँ, राम्रो कमजोर भयो, मिल्नुपर्छ भन्ने होइन, देश कमजोर भयो। त्यो त पछिल्लो चुनावी परिणामले पनि तपाईँहरूलाई एउटा बाध्यात्मक पाठ सिकायो। त्यो भने यो पार्टी अलग अलग चिरामा रहनु, विभाजित स्थितिमा रहनु यो दुर्घटना हो, यो दुर्भाग्य हो। यो पार्टी फुट्ने, टुटफुट आदि इत्यादि भन्ने कुरो अस्थिर हो, त्यो क्षणिक हो, त्यो अस्थायी। त्यो पनि तपाईँले भने जस्तै नेसन फर्स्ट भन्ने मानसिकताबाट त पार्टी विभाजन हुँदैन नि फेरि। अब हुँदैन। अब त्यस कारण यो 2टा पार्टी चाहिँ मिलिसक्यो, त्यसो पार्टीसँग पनि एकता गर्नुको निमित्त विलम्ब भइराखेको कारण त्यही हो। किनभने अब पार्टी एकजुट हुँदाखेरि, अब पार्टी मिल्दाखेरि, पार्टीको बिचमा एकता हुँदाखेरि अब कहिले पनि पार्टी नफुट्ने हिसाब किताब जानु पऱ्यो नि। दल मात्र मिल्ने होइन, दिल पनि मिल्नु पऱ्यो। दिल समेत दल मिल्यो भने त्यो फुट्न गाह्रो। त्यसो भनेर तपाईँहरूले 2टा पार्टी एकता गर्नुभयो, राप्रपा प्रजातान्त्रिक र राष्ट्रवादी एकता गरेको पछिल्लो 24 घण्टाको समाचारमा केन्द्रित रहने हो भने कमल थापाबाट 17 भाइ तपाईँहरूकातिर आउनुभयो, तपाईँहरूकातिरबाट 7 भाइ कमल थापातिर जानुभयो भनेर समाचार आइराखेको छ। भन्दाखेरि दिल कहाँ मिलेको छ र? दल मिले, व्यक्ति मिलेन, फेरि त्यहाँ प्रवृत्ति बाधक बनिहाल्यो। यसलाई मैले नकारात्मक रूपमा लिएको छैन। यो वास्तवमा केही मान्छेहरू हामीबाट उता जाने, उताबाट यता आउने पनि यो पार्टी एकता अभियानको सिलसिलामा लागेका व्यक्तिहरू यता हो। कोही यता आयो, कोही उता गए। पार्टी मिलाउनुपर्छ भन्ने आवाज यता आउने। अब 15 गते प्रवेश गर्दैछन्, पर्सि 15 गते प्रवेश गर्दैछन्, राप्रपा संयुक्तमा ठुलै समूह प्रवेश गर्दैछन्। केही व्यक्तिहरू हिजो राप्रपा संयुक्तमा भएका व्यक्तिहरू राप्रपा प्रवेश गरे। यो सबै समूहहरू पनि वास्तवमा मलाई सोध्नुहुन्छ भने त्यो पार्टीगत स्वार्थबाट प्रेरित भएर होइन, कि पार्टी एकता कसरी बनाउन सकिन्छ भन्ने त्यो अभियानको, एकताको अभियानको एउटा श्रृङ्खला हो पनि भन्न सकियो। खोज्दै राम्रो अवसर पाइएन, यता उता राम्रो अवसर पाइन्छ भनेर अवसरको लहरमा लागेर गएको पनि हुनसक्छ। त्यो खालको पनि देखिएको छ अभिव्यक्तिहरू। केही व्यक्तिहरू हिजो गए, अब त्यहाँ स्वार्थको खोजीमा गए भनेर भन्न सक्ने अवस्था पनि छैन अहिले। त्यो भन्नु पनि हुँदैन। सबै कुरालाई हामीले सकारात्मक दृष्टिकोणले हेर्न सक्नुपर्दछ। त्यो नकारात्मक दृष्टिकोणले हेर्ने कुरा होइन। केही व्यक्तिहरू प्रवेश गर्ने तयारी हुँदैछ, 15 गते प्रवेश गर्ने तयारी भइराखेको छ। त्यस कारण पार्टीमा प्रवेश गरिसकेपछि उहाँहरूको क्रियाकलाप, आचरण, व्यवहार हेरेर
न यो आफ्नो पदीय भागभण्डाको निमित्त वा आफ्नो पदीय स्वार्थको निमित्त प्रवेश गरेको भन्ने आरोप लगाउन ठाउँ हुन्छ। अहिले केही भन्दैन, एकता महाधिवेशन नहुँदासम्म प्रिम्याच्योर हुन्छ अहिले हैन। तत्कालीन पदमा रहेका पदाधिकारीहरूलाई साबिकै पदमा अहिले जिम्मेवारी दिने, एकता महाधिवेशन पछाडि पद बाँडफाँड गर्ने, जिम्मेवारी बाँडफाँड गर्ने भन्ने एउटा टेन्टेटिभ तपाईँहरूको सहमति त होइन त पनि छैन। त्यो एकताको हामीले आधार पत्र बनाएका छौँ। त्यो एकताको आधार पत्रमा यो पार्टी एकता घोषणा भएको 1 महिनाभित्रमा अन्तरिम विधान बनाउने र 1 वर्षभित्रमा महाधिवेशन गर्ने भनेर हामीले त्यसमा निर्धारण गरेका छौँ, स्पष्ट ढङ्गबाट लेखेका छौँ। तत्त पदमा बस्ने भने पनि भनेका छैनौँ। तत्कालीन अवस्थामा एकता महाधिवेशनबाट निर्वाचित व्यक्तिहरूलाई प्राथमिकता दिने मात्र भनेका छौँ। अहिले हामीले यति मात्र भनेका छौँ। यो जो पदमा जो पदासीन थियो त्यो अर्को पार्टी अझै त्यही पद दिने भनेर हामीले भनेका छैनौँ। अब जस्तो अब अहिले एक खालको आशंका तपाईँहरूले दुईटा एजेन्डा हामीले 46 सालको परिवर्तनको पेरिफेरीदेखि 62-63को जनआन्दोलनको पेरिफेरीसम्म हेर्ने हो भने हिन्दू धर्मको संरक्षक, हिन्दू सम्राट राजा भन्यौँ, हामीले मान्यौँ, त्यति बेला श्रीपेजलाई मान्यौँ र त्यही खालको भूमिका राज संस्थाको रहेर पनि आयो। र अहिले तपाईँहरूले यही दुईटा हिन्दू अनि राजा, यी दुईटा शब्दावली बोकेर समग्रमा राष्ट्रवादीहरू एक हुनुपर्छ भनेर आह्वान गर्दै गर्दा कतै निर्मल निवासको सदिच्छा चाहना तपाईँहरू एक भइदिए हुन्थ्यो, राज संस्थाको लागि लडिदिए हुन्थ्यो, फर्किन पाए हुन्थ्यो, त्यो राजमुकुट फेरि पनि सम्हाल्न पाए हुन्थ्यो भने निर्मल निवासको सदिच्छाका कारण तपाईँहरूलाई यो मनोबल आइराखेको हो कि भन्ने एउटा आक्षेप छ नि, त्यसलाई क्लियर पारिदिनुहोस् न। होइन, यो मैले अहिले पनि यो प्रकाश पार्ने प्रयास गर्नु खोजिरहेको थिएँ कि यो हाम्रो एकताको पछाडि मुलुकको विद्यमान परिस्थिति नै सबैभन्दा बढ्ता जिम्मेवार छ भने नि। केवल राप्रपा पार्टी बलियो हुनुको निमित्त मात्र हामी यो एकता अभियानमा लागिराखेका छैनौँ। मैले भने नि, हामी त देश पहिलो हो, नेसन फर्स्ट भन्ने पार्टी, त्यो पार्टीका नेता कार्यकर्ता हामी। यो राष्ट्रवादी शक्ति, प्रजातान्त्रिक शक्ति बलियो भएन भने मुलुकको राष्ट्रिय एकताको भावना कमजोर हुन्छ भन्ने कुरो त यो त प्रमाणित तथ्य, त्यो हामीले भइराखेका छौँ। भने देश टुटाउने, देश फुटाउने, देशलाई अलग पार्नेसम्म कुराहरू आइराखेको छ। यस्तो परिस्थितिमा पार्टीगत स्वार्थलाई मूल विषय बनाएर बस्न सक्ने अवस्थामा हामी कदापि छैनौँ। त्यसैले यो देशलाई माया गर्ने, देशप्रति जिम्मेवार राजनीतिक दल भएको कारणले गर्दा हामी चाहिँ अहिले स्वरूपमा सानो होला हामी, तर हाम्रो जुन प्रकारको सार हो, जुन प्रकारको लक्ष्य हो, महान लक्ष्य छ, यो त्यो कसैको सदिच्छा होइन, कुन निर्वाचन होइन। अब तपाईँले इङ्गित गर्नु अब त्यो भन्दा हुन्छ, कोही दिल्लीको सदिच्छा, कोही बेजिङको सदिच्छा, कोही युको सदिच्छा भन्दै गर्दाखेरि एउटा स्वदेशभित्रकै कुनै एउटा परम्परागत संस्थाको पूर्व पदाधिकारीको सदिच्छा भन्दै गर्दा कुनै अप्ठ्यारो मान्नुपर्ने त भएन नि त। हामीसँग नजिरहरू धेरै छन्। केवल राप्रपा मात्र होइन, पूर्व राजा तपाईँले इङ्गित गर्न खोज्नुभयो निर्मल निवास भनेर म स्पष्ट ढङ्गमा भन्न चाहन्छु। यो पूर्व राजाको सदाशयता मुलुकमा भएका सबै राजनीतिक दलहरू टुटफुट अवस्थामा नरहोस्, बलियो होस्, मुलुकको राष्ट्रियताको रक्षा गर्नुको निमित्त एउटा सक्षम शक्तिको रूपमा स्थापित होस् भन्ने त पूर्व राजाको सदिच्छा, त्यो सदाशयता मैले पाएको छु। त्यस कारण केवल राप्रपा मात्र मिलोस् भन्ने अभिप्राय छ जस्तो मलाई लाग्दैन। एउटा मुलुकलाई माया गर्ने, राष्ट्रवादी शक्ति बलियो होस् भन्ने त साधारण नेपाली जनताको पनि चाहना हो नि, साधारण नागरिकको पनि चाहना हो नि, होइन? एकदम अनपढ अशिक्षितदेखि लिएर सबैको चाहना हो नि। यो देशको राष्ट्रियता बलियो हुनुपर्छ, राष्ट्रिय अखण्डताको रक्षा हुनुपर्छ, मुलुकमा स्वाभिमान र स्वाधीनताको रक्षा हुनुपर्छ, मुलुकमा समृद्धि ल्याउनुपर्छ भन्ने त सबैको चाहना हो। यो राजनीतिक दल भनेको नि त्यो जनताको संस्था हो नि। त राजनीतिक दलहरू जनताका संस्था हुन्। यो जनताको संस्था बलियो होस्, एक ढिका होस् भन्ने कुरा त चाहना कसको हुँदैन भन्नुहोस् त। यो त कसैको प्राइभेट लिमिटेड कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हुने, जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने संस्था त होइन नि। यो जनताको संस्था हो। जनताको संस्था बलियो होस् भन्ने प्रत्येक तर जनताले अनुमोदित गरिराखेको व्यवस्था र प्रणालीका विरुद्धमा जनताकै संस्थाले आवाज उठाउन मिल्छ कि मिल्दैन, अथवा संविधान बाहिर कानुनको विद्यार्थी पनि हुनुहुन्छ, संविधानमा संस्थागत गरिसकेका कुराहरूलाई यो ढङ्गबाट सडकमा उचाल्दै गर्दाखेरि संविधान विरुद्ध बोलेको आक्षेप पनि लाग्ला। यो हामीले एउटा कुरा के बुझ्नुपर्छ, हामी त हुन त प्रेस र वाक स्वतन्त्रतामा अङ्कुश लगाउने कुरा पनि आइराखेको छ। यो संविधान अपरिवर्तनीय होइन, यो संविधान संशोधनीय संविधान हो, यसमा परिमार्जन गर्न सकिन्छ। मैले मात्रै भनिरहेको छैन, तपाईँ ठुला राजनीतिक दलका शीर्षस्थ नेताले पनि भनिरहेको छन् संविधानमा परिमार्जन गर्नुपर्यो, त्यस्ता सम्भावनाहरू, त्यस्तो आवश्यकताहरू छन् मैले भनिरहेको छु नि। यो संविधान
जनताले चाह्यो भने परिवर्तन हुन सक्दैन। यही संविधानका यही प्रावधानहरू अब परिवर्तन गर्नुपर्छ भने जनताले भन्यो भने, यदि हामी नेपाली जनताले साँच्चै सार्वभौमसत्ता सम्पन्न नेपाली जनता ठान्ने, सार्वभौमसत्ताको मालिक नेपाली जनताले ठान्ने हो भने त सार्वभौमसत्ताको मालिक नेपाली जनताले परिवर्तन गर्न चाहेका विषयहरू त कुनै पनि बेला परिवर्तन हुन सक्छ नि। संस्थागत गर्न नचाहेका विषयहरू तपाईँले संविधानमा लेखेर ल्याउनु भएको छ। पहिलो संविधान सभामा मस्यौदा सङ्कलन गर्ने सन्दर्भमा, सुझाव सङ्कलन गर्ने सन्दर्भमा त्यसमा हामीले फरक मत राखेका छौँ। त्यसकारण यो संविधानलाई हामीले पूर्ण रूपमा समर्थन गरेका छैनौँ, आलोचनात्मक समर्थन गरिरहेका छौँ। यो अहिले दुईवटा पार्टीको बिचको एकता गर्दाखेरि हामीले लेखेका एकताको आधारपत्रमा पनि यो कुरा भनेका छौँ कि संविधानमा भएका हाम्रा असहमतिहरूलाई कायम राख्दै संविधानसँग हामीले सहकारी गर्ने पनि भनेका छौँ। हामी संविधानको विरोधी ठाउँमै होइन, संविधानको हामी विप्लव भनेकै छैन, विप्लव किताब पनि तपाईले चित्रबहादुर केसी पनि भन्न खोजिरहेको छैन, भन्नुभयो भने पनि हामी होइन होइन हामी जे हौँ, हामी यो मुलुकको स्वाधीनता बलियो हुनुपर्छ, मुलुकको राष्ट्रियता बलियो हुनुपर्छ भन्ने मान्यता राख्ने राजनीतिक दलका हामी नेता। अब लगभग समय अन्त्यमा छौँ हामी। तपाईँले बृहत्तर एकताको सन्दर्भमा आउजाउ चलिराखेको छ, यो एक खालको दबाब हो भन्दै गर्दाखेरि कमल थापासँग लामो समयसम्म तपाईँले काम गर्नुभयो, प्रवक्ता भएर काम गर्नुभयो, महामन्त्री भएर काम गर्नुभयो, केही महत्त्वपूर्ण चुनावी प्रतिस्पर्धाहरूमा पनि तपाईँ सामेल हुनुभयो। अब अहिले यति बेला राप्रपा संयुक्त त्यही कमल थापासँगको एकताको सम्भावना र यो कालखण्डहरू कुरिएर अथवा पहल कदम गरेर बसिराखेको छ। त्यो व्यक्तित्वले अहिलेको तपाईँले काम गरिराखेको समूहमा रहेका व्यक्तित्वसँगको सहकारीको सम्भावना कतिको देख्नुहुन्छ तपाईँले? अहिले जुन व्यक्तित्वको टकरावको कारण पार्टी विभाजन भयो छोटो कालखण्डमा, अहिले व्यक्तिको कुरो पार्टीको कुरा मात्र गरेर कद नापिन्छ नि, पर्याप्त हुँदैन कृष्णजी। अहिले कुरा गर्ने देशको, देश कतातिर गइराखेको छ भन्ने कुरा, यस्तो देश बर्बादीको दिशातर्फ गइराखेको अवस्थामा पनि अब हामीले पार्टीको कुरो एउटा व्यक्तिको कुरा गरेर बस्न मिल्दैन। यो देश विखण्डनको सङ्घारमा उभिएको छ, एउटा असफल राष्ट्रको रूपमा लाने प्रपञ्च जताततैबाट भइराखेको छ। अहिले तपाईँको इङ्गित तपाईँ गर्नु, यो अहिले हाम्रो अर्थतन्त्रको हरेक सूचकाङ्क नेगेटिभ छ। कसरी धान्ने यो मुलुकलाई भन्ने कुरा छ। यो तपाईँले संहिताको कुरा पनि गर्नुभयो, यो संहिता पनि धान्न सक्ने अवस्था मुलुकले छ कि छैन, अवस्था अत्यन्त गम्भीर। हामीले ठेकी खान सक्छौँ कि सक्दैनौँ। त्यसकारण मैले कमल थापाजीसँगको मात्र होइन, अहिले मुलुकलाई माया गर्ने, मुलुकप्रति साँच्चीकै जिम्मेवार, कुराले जिम्मेवार होइन, व्यवहारले, त्यो आचरणले, आवरणले होइन। आवरण, मान्छेको आवरण एउटा, आचरण अर्को छ, मन्तव्य एउटा, गन्तव्य अर्को छ, भनाइ एउटा, गराइ अर्को किसिमको छ, त्यो होइन। अब साँच्चीकै सबै राजनीतिक दलका नेताहरू चनाखो हुनुपर्ने, सतर्क हुनुपर्ने, देशको जनताको निम्ति एक ढेकाउनु पर्ने अहिले आवश्यकता छ। त्यसकारण कमलजीको पार्टी मात्र होइन, यदि देशमा अहिले गरेका मुलुकका समस्याहरूको समाधान गर्ने हो भने बृहत प्रजातान्त्रिक एकता हुनुपर्ने आवश्यकता छ। एउटा दुईवटा दलले मात्र, यो दुईटै बहुमतको सरकार असफल भयो, यो जनताप्रति जिम्मेवार भएर अगाडि जान नसक्दाखेरि निषेधको राजनीति गर्दाखेरि, त्यसका अब निषेधको राजनीति होइन, परम्परागत शक्ति र आधुनिकताको बिचको सङ्गम अहिलेको समस्याको समाधान हो। त्यसकारण सबैको योगदान, सबैको परिश्रम यो मुलुकको निर्माणमा लाग्नुपर्छ भन्ने मान्यतामा हामीले काम गरिराखेका छौँ भने कमलजीको पार्टीलाई अलग राखेर भने होइन, कमलजीको पार्टीलाई पनि समेटेर प्रजातान्त्रिक राष्ट्रवादी एकता गरेर यो मुलुकको समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा हो। हामी मात्र बलियो हुन वा हामीले मात्र मुलुकको समस्या समाधान गर्न सक्ने भन्ने अवस्था पनि अहिले छैन। यहाँ अहिले जति ठुलो कुरा गरे तापनि परिणाम त्यो आउने अवस्था छैन। त्यसकारण बृहत प्रजातान्त्रिक राष्ट्रवादी एकता आवश्यकता छ। यो मुलुकको साँच्चैको समस्या समाधान गर्ने हो भने यतापट्टिको पहल हाम्रो निरन्तर रूपमा चलिरहन्छ र समान विचारधारा भएका, समान पृष्ठभूमि भएका पार्टीहरूसँग एकता गर्ने कुरो त त्यो सम्भावना सम्भावनाको नजिक छौँ हामी। अभियान सार्थक बनोस्, ताकत प्राप्त गर्नुहोस्। तपाईँहरूको लागि शुभेच्छा, शुभकामना। समय सकियो, धन्यवाद। दर्शक सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका नेता राजाराम श्रेष्ठसँग संवाद गऱ्यौँ। समग्रमा राष्ट्रवादी शक्तिहरू एउटै बिन्दुमा हुनुपर्छ। राष्ट्र, राष्ट्रियता, स्वाधीनताको रक्षाका लागि यति बेला मुलुक
सङ्कटमा परिराखेको छ, आर्थिक हिसाबमा मुलुक सङ्कटमा गइराखेको छ, मुलुक विखण्डनको सङ्घारमा गइराखेको छ, देश टुक्र्याउनुपर्छ भन्ने खालका आवाजहरू खोलिआम व्यक्त भइराखेका छन्। यस अर्थमा राष्ट्रवादीहरू त्यसका विरुद्धमा लड्नपर्छ र राष्ट्रवादीहरू लड्नका लागि एउटै मोर्चामा आउनुपर्छ भन्ने अभियानका साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीका तत्कालीन घटकहरूका बीचमा एकता प्रक्रिया चल्दै गर्दा यो एकता प्रक्रिया केका लागि र यो एकता प्रक्रियाका अघिल्तिरका उल्झनहरू र पछिल्तिरका सम्भावनाहरू के हुन सक्छन्, यिनी प्रश्नमा बढी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि राजाराम श्रेष्ठलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।